गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 501 अडिट इभिडेन्स स्पेसिफिक कन्सिडरेसन टु सेलेक्टेड आइटमको क्वेसन रिभिजन गर्दैछौँ है। पहिलो क्वेसन छ, यो स्टडी मेटेरियलकै क्वेसन हो यो। जेके एक्सपोर्ट लिमिटेड इज द म्यानुफ्याक्चरर एक्सपोर्टर ह्याभिङ इट्स अन प्रोडक्सन क्यापेसिटी एन्ड अल्सो गेट्स जब वर्क डन थ्रु भेरियस जब वर्कर। द अडिटर अफ जेके एक्सपोर्ट लिमिटेड कन्सिडर द्याट इन्भेन्ट्री हेल्ड विथ जब वर्कर इज मेटेरियल टु द फाइनेन्सियल्स रिक्वायर्ड सजेस्ट द अडिट प्रोसिजर दिएको भनेको के रहेछ त भन्दा म्यानुफ्याक्चरर एक्सपोर्टर जेके एक्सपोर्टले चाहिँ आफ्नो धेरै कामहरू जब वर्करहरूबाट गराउँदो रहेछ र जब वर्करसँग भएको इन्भेन्ट्री चाहिँ मेटेरियल छ अरे। जब इन्भेन्ट्री मेटेरियल हुन्छ देन हामीलाई एसए 501ले के भन्छ त भन्दा वेन द इन्भेन्ट्री अन्डर द कस्टडी एन्ड कन्ट्रोल अफ थर्ड पार्टी इज मेटेरियल टु द फाइनेन्सियल्स देन द अडिटर सेल अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ एक्जिस्टेन्स एन्ड कन्डिसन। यो तिनवटा शब्द तपाईँले लेख्नुपर्छ इक्जाममा। यदि मेटेरियल छ भने र अडिटर सेल अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ एक्जिस्टेन्स एन्ड कन्डिसन अफ इन्भेन्ट्री बाई पर्फर्मिङ एक्सटर्नल कन्फर्मेसन by request a confirmation from third party as to quantities and condition of inventory। किनभने मलाई त एक्जिस्टेन्स र कन्डिसनको बारेमा मात्रै चाहियो, म एक्जिस्टेन्स र कन्डिसनको बारेमा मात्रै एक्सटर्नल कन्फर्मेसन माग्छु र पर्फर्म इन्सपेक्सन एन्ड अदर अडिट प्रोसिजर प्रिपेयर इन द सर्कमस्टान्सेस। यो हाम्रो केस नम्बर 5 अफ यो एसए 501 थियो नि, केस 5 थियो है, थर्ड पार्टीसँग भएको। अर्को भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, फारक इन्डिया इज द म्यानुफ्याक्चरर अफ भेरियस एफएनसिजी रेन्ज अफ द प्रडक्ट। द कम्पनी इज ह्याभिङ सेभरल केसेस अफ लिटिगेसन पेन्डिङ इन द कोर्ट। कोर्टमा एकदमै धेरै केसेस छन् अरे। द अडिटर वान्टेड टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम रिजल्टिङ टु सब मेटेरियल सिस्टम। पहिला आइडेन्टिफाई गर्नको लागि हामीले के गर्थ्यौँ, इन्क्वायरी विथ द म्यानेजमेन्ट है। भनेपछि चाहिँ हामीले सबभन्दा पहिला हेडिङ लेख्छौँ अडिट प्रोसिजर विथ एक्सपेक्ट टु लिटिगेसन एन्ड क्लेम, अथवा अडिट प्रोसिजर टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम, जे लेखे पनि हुन्छ है, हेडिङ चाहिँ लेख्नु पऱ्यो है। द अडिटर सेल डिजाइन एन्ड पर्फर्म अडिट प्रोसिजर इन अर्डर टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम involving the entity which may give rise to risks of material misuse including inquiry with the management including in-house legal counsel। in-house legal counsel सँग पनि हामीले इन्क्वायरी गर्नुपर्छ र टिसिडब्ल्युजी र एक्सन लिगल काउन्सिलको बिचको भएको मिटिङको माइन्डोट्सहरू पढ्ने भनेको रिभ्यू गर्ने र लिगल एक्सपेन्स एकाउन्ट के गरे रिभ्यू गर्ने र यति तिनवटा गरेर यदि अडिटरले एसेस गरे के रिस्क अफ मेटेरियल मिसयुज स्टेटमेन्ट रिगार्डिङ लिटिगेसन एन्ड क्लेम द्याट है रिस्क अफ मेटेरियल मिसयुज एसेस गर्यो अर अडिट प्रोसिजर गर्दै गर्दाखेरि अडिट प्रोसिजर इन्डिकेट द्याट अदर मेटेरियल लिटिगेसन एन्ड क्लेम एक्जिस्ट, अरू म्यानेजमेन्टले लुकाएको हुनसक्छ भन्ने इन्डिकेट गरिरहेछ भने अडिटर सेल इन एडिसन टु द एबभ प्रोसिजर रिक्वायर्ड बाई एसए अदर एसए सिक डाइरेक्ट कम्युनिकेसन विथ द इन्टिटिज एक्सटर्नल लिगल काउन्सिल थ्रु द लेटर अफ जेनरल इन्क्वायरी है। यति लेख्नु पऱ्यो इक्जाममा 3 मार्क्समा आयो भने, ठिक छ। अब यो लिटिगेसन एन्ड क्लेममा चाहिँ तपाईँले 2-3वटा पार्टमा क्वेसन सोध्नसक्छ। पहिलो त यो आइडेन्टिफाईवाला है, सेकेन्डवाला चाहिँ त्यो भनेको चाहिँ कुन केसमा भेट्नु नै पर्छ लिटिगेसन एक्सन लिगल काउन्सिललाई भन्नेवाला क्वेसन पछाडि आउला है, ठिक छ है। यो लिटिगेसन एन्ड क्लेममा चाहिँ जे क्वेसन आयो नि पुराको पुरा हामीले कपीमा लेखेको पुरै लेख्नुपर्छ भन्ने छैन है। अर्को एउटा हुनसक्छ स्पेसिफिक इन्क्वायरीमा के कन्टेन्ट हुन्छ भन्ने पनि क्वेसन बन्न सक्छ, ठिक छ। क्वेसन नम्बर 62, द अडिट प्रोसिजर पर्फर्म सो फार बाई द अडिटर इन्डिकेट द्याट देयर इज अ पोसिबिलिटी द्याट कम्पनी हेज नट डिस्क्लोज अल द मेटेरियल लिटिगेसन case involving the company. Does such situation warrant direct communication by the auditor with the action lawyer? Yes, यो त माथिको जस्तै क्वेसन भयो अहिले है। माथिको जस्तो डाइरेक्ट रिक्वायरमेन्ट अफ डाइरेक्ट कम्युनिकेसन विथ द एक्सन लयर भन्यो। इफ अडिटर एसेस यो वाला लाइन मात्रै लेखे एन्सरमा है, तर हामीले माथिको एन्सर पनि लेख्न मिल्छ, ठिक छ। If auditor assesses risk of material misuse regarding litigation claim or audit procedure indicate that other material लिटिगेसन एन्ड क्लेम एक्जिस्ट देन अडिटरले यस्तो केसमा चाहिँ जब रिस्क भेटिन्छ अथवा अरू लिटिगेसन एन्ड क्लेम हुनसक्छ भन्ने इन्डिकेसन हुन्छ अडिटर सेल सिक डाइरेक्ट कम्युनिकेसन विथ द एक्सन लिगल काउन्सिल है। अनि सिचुएसन एज स्टेटेड इन द क्वेसन वारेन्ट्स डाइरेक्ट कम्युनिकेसन, ठिक छ। क्वेसन नम्बर 63 भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, एमटिपी कति धेरैचोटि आएको रहेछ क्वेसन है, ठिक छ। FCC Limited is engaged in manufacturing of different type of vehicles. On going through its financial statement for past year, it is observed that inventory is material. Yes, inventory matter रहेछ भनिसकेपछि 501 एक्टिभेट भयो टु द फाइनेन्शियल स्टेटमेन्ट। You as an auditor of the company wanted to obtain sufficient appropriate audit evidence regarding existence and condition of the inventory as appearing the financial. Discuss how you will proceed. यदि यसरी डाइरेक्टली क्वेसन सोध्यो भने हामीले इन्भेन्ट्रीको 501 मा 5वटा केस थियो नि, केस नम्बर ए मात्र लेख्छौँ है, BCD पुरै लेखेर आउने होइन है, ठिक छ। Procedure to be performed to obtain sufficient appropriate audit evidence regarding existence and condition of the inventory, ठिक छ। अब यो वाला लाइन लेख्नै पर्छ भन्ने कम्पलसरी छैन। यो भनेको एसए 501 deals with the specific considered by the auditor in obtaining sufficient appropriate audit evidence with respect to inventory litigation and claim segment information भन्ने यो त कि त 501 मा हरेक क्वेसनमा एन्सर लेख्नु पर्यो, नत्र लेख्नै पर्छ भन्ने कम्पलसरी छैन, यो चाहिँ लेख्नु पर्यो। एज पर एसए 501 when the inventory is material, यो शब्द आउनु पर्यो। एन्ड द अडिटर shall obtain sufficient appropriate audit evidence regarding existence and condition, यो लाइन आउनु पर्यो। बाई
के गर्ने एटेन्डेन्स एट फिजिकल इन्भेन्ट्री काउन्टिङ अनलेस इम्प्र्याक्टिकेबलको केसमा त हामी फिजिकली एटेन्ड हुन सक्दैनौँ है। अनि फिजिकली एटेन्ड गरेर के काम गर्ने, चारवटा काम गर्ने, के म्यानेजमेन्टको इन्स्ट्रक्सन इभ्यालुएट गर्ने, के इन्स्ट्रक्सन रेकर्डिङ र कन्ट्रोलिङ द काउन्टिङ है। उसले काउन्टिङ गर्नको लागि जे के रेकर्ड गर्ने, कसरी कन्ट्रोल गर्ने भनेर दिएको इन्स्ट्रक्सन त इभ्यालुएट गर्ने, म्यानेजमेन्टले गरेको काउन्ट प्रोसिजरलाई अब्जर्भ गर्ने। यो इभ्यालुएट अब्जर्भ भन्ने शब्द चाहिँ इक्जाममा लेख्नुपर्छ है। अनि इन्सपेक्ट द इन्भेन्ट्री, पर्फर्म टेस्ट काउन्ट, यो भनेको स्याम्पल बेसमा टेस्ट काउन्ट गर भनेको है। हाम्रो क्लासमा इक्जामले थियो ल। यति चारवटा काम गरिसके पछाडि अब हामी के गर्छौँ, इन्भेन्ट्री काउन्ट रिजल्टलाई नै एन्टिटीको एक्चुअल इन्टिटीको फाइनल इन्भेन्ट्री रेकर्डले रिफ्लेक्ट गर्छ कि गर्दैन हेर्नु पऱ्यो। भरे गोदाउनमा गर्दै गर्दा 800 क्वान्टिटी छ, एक्चुअलमा ब्यालेन्स सिटमा हेर्दै गर्दा 1000 क्वान्टिटी छ कि है भनेपछि इन्टिटीको फाइनल रेकर्ड के रिफ्लेक्ट गर्नु पऱ्यो, काउन्टिङ रिजल्ट रिफ्लेक्ट गर्नु पऱ्यो। क्वेसन नम्बर 64 भेरी इम्पोर्टेन्ट, वाट आर द म्याटर्स रिलेभेन्ट इन प्लानिङ एटेन्डेन्स है। एटेन्ड हुनुभन्दा पहिला जस्तै नेचर अफ द इन्भेन्ट्री हामीले क्लासमा पुरै डिस्कस गरेको है, ठिक छ। स्टेज अफ कम्प्लिसन, त्यसबाट रिस्क कस्तो छ त्यो इन्भेन्ट्रीमा रिस्कहरू हेर्ने, इन्टरनल कन्ट्रोल सिस्टम के कस्तो छ त्यो ध्यान दिने, टाइमिङ अफ फिजिकल इन्भेन्ट्री काउन्टिङ कुन टाइममा जाने। मैले ब्याङ्कको केसमा हामी भोलिपल्ट भ्याएर जान्छौँ भनेको थियौँ होइन त। इन्टिटीले पर्पेचुअल इन्भेन्ट्री सिस्टम मेन्टेन गर्छ कि गर्दैन त्यो कुरा हेर्ने, लोकेसन हेर्नु पऱ्यो होइन, एक्सपर्टको निड हुन्छ कि हुन हेर्नु पऱ्यो। भरे सुन गर्न जाने, सुन गर्ने नआउने भयो भने त मिलेन भन्छ। दिज आर द म्याटर रिलेभेन्ट इन प्लानिङ द एटेन्डेन्स। क्लाइन्टकोमा एटेन्ड हुनुभन्दा पहिला प्लानिङ गर्नको लागि के कुरा रिलेभेन्ट छ, यी कुरा रिलेभेन्ट छ है। क्वेसन नम्बर 65 यो पनि मे 19मा 20मा 21मा 22मा धेरैचोटि आएको क्वेसन रहेछ है। पी इन्डिया लिमिटेड इज द म्यानुफ्याक्चरर अफ भेरियस एक्सपोर्ट प्रडक्ट, द कम्पनी इज ह्याभिङ सेभरल केसेस अफ लिटिगेसन पेन्डिङ इन द कोर्ट। दे हेभ सेभरल केसेस लिटिगेसन्स पेन्डिङ इन द कोर्ट। द अडिटर वान्टेड टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम विच मे गिभ राइज। यो त आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम भनेपछि त्यो त माथि जस्तै क्वेसन हो सेम, ठिक छ। हेर त यहाँ पनि अडिटर वान्टेड टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम भनेको यहाँ पनि आइडेन्टिफाई भनेको छ भने चाहिँ हाम्रो पोइन्ट त्यही नै हुन्छ, ती 3टा पोइन्ट है। यो क्वेसनमा के छ रहेछ, यहाँ पनि अडिटर वान्टेड टु आइडेन्टिफाई सच लिटिगेसन एन्ड क्लेम इन्भल्भिङ द एन्टिटी विच मे गिभ राइट टु रिस्क अफ मेटल मिसेस, ठिक छ। अब यो फर्स्ट प्याराग्राफ लेख्नै पर्छ भन्ने जरुरी छैन, अब लेख्यो भने पनि हुन्छ। यसमा इन्भेन्ट्री लिटिगेसन एन्ड क्लेम सेगमेन्ट रिपोर्टिङको बारेमा एभिडेन्स अब्टेन गर्नको लागि यो स्ट्यान्डर्डले डिल गर्छ भनेर लेखे भयो है। अकर्डिङली द अडिटर्स आर डिजाइन एन्ड पर्फर्म अडिट प्रोसेस टु आइडेन्टिफाई लिटिगेसन एन्ड क्लेम इन्भल्भिङ द एन्टिटी विच मे गिभ राइट टु रिस्क अफ मेटल मिसेस इन्क्लुडिङ के गर्ने, इन्क्वायरी विथ द म्यानेजमेन्ट, इन हाउस लिगल काउन्सिलसँग इन्क्वायरी गर्ने, TCWG को मिटिङ र एक्सन लिगल काउन्सिलसँगको मिटिङको रिभ्यू गर्ने, लिगल एक्सपेन्सको रिभ्यू गर्ने। र यदि अडिटरले यो 3टा गरेर रिस्क अफ मेटल मिस स्टेटमेन्ट के गर्यो, एसेस गर्यो, अथवा अडिट प्रोसिजर गर्दै गर्दाखेरि इन्डिकेट भयो कि अदर मेटल लिटिगेसन क्लेम मे एक्जिस्ट, देन के गर्ने, अडिटर मे सिक डाइरेक्ट कम्युनिकेसन द एक्सन लिगल काउन्सिल, ठिक छ। तर ल रेगुलेसन अफ एक्सन लिगल काउन्सिल प्रोहिबिट एक्सन लिगल काउन्सिल टु कम्युनिकेट डाइरेक्टली टु द अडिटर देन पर्फर्म अडिटेड प्रोसिजर। एक्स्ट्रा लाइन छ सेम एज 61, ठिक छ। क्वेसन नम्बर 66 भेरी इम्पोर्टेन्ट क्वेसन है। सेगमेन्ट इन्फर्मेसनको क्वेसन हो, एमटिपीमा आएको रहेछ है। TRM लिमिटेड इज द कम्पनी इङ्गेज इन द म्यानुफ्याक्चर अफ ब्युटी प्रडक्ट। इट हेज हेयर केयर सेगमेन्ट, स्किन केयर सेगमेन्ट एन्ड किड ब्युटी प्रडक्ट। 3टा सेगमेन्ट रहेछ, एउटा हेयर केयर, एउटा स्किन केयर, एउटा किड ब्युटी। द अडिट वान्ट टु अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट रिपोर्ट्स रिगार्डिङ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसन इन अकर्डेन्स विथ द एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क इन्डियास 108 भनेको थिएँ मैले क्लासमा है, 108 इन्डियास सजेस्ट अडिट प्रोसिजर इन गिभन केस। यो त के हो, सिम्पल इन्डियास 108 भन्ने पनि हामीले त एकदम सजिलो तरिकाले पढाएको थियौँ। सबैभन्दा पहिला म मेथडलाई के गर्छु, अन्डरस्ट्यान्ड गर्छु, कुन मेथड युज गरेर म्यानेजमेन्टले त्यो मेथडलाई इभ्यालुएट गर्छु वेदर दे रिजल्ट इन डिस्क्लोजर एज पर एप्लिकेबल एफआरएफ, र त्यो मेथडको के गर्छु मैले टेस्ट गर्छु भने यो 3टा गरिसकेपछि पर्फर्म अनलाइटिकल प्रोसिजर अघिल्लो तरिकाले नै यो वर्ष कन्सिस्टेन्ट तरिकाले एलोकेसन भएको छ कि छैन, ओभरहेड एलोकेसन, एसेट एलोकेसन, लाइबिलिटी एलोकेसन, इन्कम एलोकेसन होइन, ट्रान्सफर अफ द चार्जेस, यी कुराहरूको एलोकेसन के कस्तो छ त्यो कुरा हेर भनेको थियो अघिल्लो वर्ष जसरी। हेर त त्यही भन्छ, हेडिङ लेख्नु पर्यो अडिट प्रोसिजर टु अब्टेन एभिडेन्स रिगार्डिङ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर है। द अडिटर शल अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स रिगार्डिङ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर बाई अब्टेनिङ एन्ड अन्डरस्ट्यान्डिङ अफ मेथड युज बाई द म्यानेजमेन्ट इन डिटर्माइनिङ सेगमेन्ट, फर्दर इभ्यालुएटिङ वेदर सच मेथड आर लाइकली टु रिजल्ट इन डिस्क्लोजर एज पर एप्लिकेबल एफआरएफ एन्ड वेदर एप्रोप्रिएट टेस्ट द एप्लिकेसन अफ सच मेथड। पहिला मेथड अन्डरस्ट्यान्ड गर, त्यसपछि इभ्यालुएट गर, त्यसको टेस्ट गर, र पर्फर्म अनलाइटिकल प्रोसिजर एज अर अदर प्रोसिजर एप्रोप्रिएट इन द सर्कमस्टान्स, ठिक छ। अर्को भेरी इम्पोर्टेन्ट यो मैले चाहिँ क्लासमा नोट लेखाइदिएको छैन, नोट कपीमा छैन, तर स्टडी मेटेरियलमा यो क्वेसन छ है। आरटिपीमा आएको रहेछ नि यो क्वेसन, ध्यान दिएर सुन। जीपीएस एन्ड कम्पनी चार्टर्ड अकाउन्टेन्ट कन्डक्टिङ द अडिट अफ प्रतिभा लिमिटेड, अ लिस्टेड कम्पनी फर द इयर इन्डेड 2024 इज कन्सर्न विथ द प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसन इन्क्लुडिङ द कम्पनी एनुअल रिपोर्ट। एनुअल रिपोर्टमा भएको सेगमेन्ट प्रेजेन्टेसन एन्ड डिस्क्लोजर अफ सेगमेन्ट इन्फर्मेसनमा अडिटर इज कन्सर्न्ड।
GPS wanted to ensure that method adopted by the management for determining segment information have resulted in the disclosure in accordance with applicable FRF. उसलाई इन्स्योर गर्न मन लाग्यो अरे मेथड एडप्टेड बाई द म्यानेजमेन्ट रिजल्ट इन डिस्क्लोजर है. गाइड जिपिएस एन्ड कम्पनी विथ इक्जाम्पल्स अफ म्याटर. क्वेसनले इक्जाम्पल सोधेको छ तपाईँलाई. तपाईँले के चिज चेक गर्नुहुन्छ टु इन्स्योर द्याट मेथड इज एप्रोप्रिएट. द्याट द मे रिलेभेन्ट वेन अप्टेनिङ अन्डरस्ट्यान्डिङ अफ मेथड युज बाई द म्यानेजमेन्ट. अब हामीले म्यानेजमेन्टले युज गरेको जुन त्यो सेगमेन्ट इन्फर्मेसनको प्रेजेन्टेसन एन्ड डिस्क्लोजर गर्न डिटर्माइनिङ सेगमेन्ट इन्फर्मेसनको लागि जुन मेथड युज गरेको छ त्यो मेथडको अन्डरस्ट्यान्डिङ गर्दाखेरि तपाईँलाई रिलेभेन्ट हुने इक्जाम्पल्स के हो है भनिसकेपछि इक्जाम्पल्स अफ अब हेडिङ लेख्नु पऱ्यो इक्जाम्पल्स अफ म्याटर द्याट मे रिलेभेन्ट वेन अप्टेनिङ एन्ड अन्डरस्ट्यान्डिङ अफ मेथड युज बाई द म्यानेजमेन्ट भने भइहाल्यो है. एज पर 501 इक्जाम्पल्स अफ म्याटर द्याट मे बी रिलेभेन्ट वेन अप्टेनिङ एन्ड अन्डरस्ट्यान्डिङ अफ मेथड युज बाई द म्यानेजमेन्ट आर. पहिलो त तपाईँ हेर्नु पऱ्यो त्यो जति पनि सेगमेन्ट भन्यो नि हाम्रो यो है त्यो सेगमेन्टहरू बिच अथवा इन्टर सेगमेन्ट बिच सेल्सहरू भएको छ कि छैन ट्रान्सफरहरू भएको छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो है इक्जाम्पल. अर्को एसेटहरूको एलोकेसन हामीले जुन कस्टिङमा ओभरहेड एलोकेसनमा पढ्छौँ नि एसेट एलोकेसन एक्सपेन्सेसको एलोकेसन त्यो हेर्नु पऱ्यो. त्यसपछि प्रायर पिरियडसँग कन्सिस्टेन्टली एलोकेट भएको छ कि छैन त्यो हेर्नु पऱ्यो. अनलाइटेको प्रोसिजरहरू गर्नु पऱ्यो. त्यही भनेको छ एन्सर मेरो त सिम्पल. मान्छे सेल्स ट्रान्सफर चार्जेस बिट्विन द सेगमेन्ट तिमी के गर चेक गर टु इन्स्योर द्याट मेथड एडप्टेड बाई द म्यानेजमेन्ट इज रिजल्ट इन डिस्क्लोजर इन अकर्डेन्स विथ एप्लिकेबल एफआरएफ. तिमी अर्को के हेर प्रिभियस इयरको अथवा यो वर्ष बनाएको बजेटसँग कम्पेयर गर. एसेटको एलोकेसनहरू हेर. कस्ट एक्सपेन्सेसको सेगमेन्टहरू हेर है. प्रायर पिरियडसँग कन्सिस्टेन्सी हेर. ठिक छ. यी कुराहरू हेर एकदम इजी छ. यो मैले नोटमा नलेखाइदिए पनि तपाईँलाई क्वेसन ब्याङ्कमा डिस्कसन छ. ठिक छ. क्वेसन नम्बर 68 लास्ट नम्बर क्वेसन सायद है. भेरी इम्पोर्टेन्ट क्वेसन इम्पोर्टेन्ट क्वेसन. यसमा के भनेको छ त एसपिआर हेज बिन इन टु द मिडिया सिन्स media business 1990. During the financial year 23-24, many notices were received by the company for hurting public sentiment and financial claims were filed against the company. As an auditor of a company, you request the management for arranging the meeting with the external legal counsel. You requested the management for arranging the meeting arrange गर्न management request. Management is the view that such meeting are necessary in some certain circumstances. Management के भन्छ सर्टेन सर्कमस्टान्समा मात्रै त्यो मिटिङ गर्न जरुरी छ. क्यान यु लिस्ट डाउन जो सर्टेन सर्कमस्टान्सेस. कुन सर्कमस्टान्समा जब तिमीलाई लाग्यो अडिटर डिटरमाइन द म्याटर के छ सिग्निफिकेन्ट छ म्याटर कम्प्लेक्स छ र म्यानेजमेन्ट र इन्टर एक्सन लिगल काउन्सिल बिचको देयर इज डिसएग्रिमेन्ट छ भने ठिक छ. जेनरली सच मिटिङ आर रिक्वायर्ड म्यानेजमेन्ट पर्मिसन एन्ड आर हेल्ड विथ द रिप्रेजेन्टेटिभ अफ द म्यानेजमेन्ट द अटेन्डेन्स. फेरि यो लाइन कपी गरेको छ. ठिक छ. भनेपछि जेनरली यदि त्यो म्याटर सिग्निफिकेन्ट रिस्क हो यदि त्यो म्याटर कम्प्लेक्स हो र म्यानेजमेन्ट र एक्सन लिगल काउन्सिलको डिसएग्रिमेन्ट छ भने मैले के गर्न मिल्छ एक्सन लिगल काउन्सिलसँग भेटेरै कुरा गर्न मिल्छ. र यो भेट जेनरली के हुन्छ त भन्दा म्यानेजमेन्टको रिप्रेजेन्टेटिभको प्रेजेन्टमा नै हुन्छ. हामी लुकी गएर एक्सन लिगल काउन्सिललाई भेट्ने चाहिँ होइन. दिस इज अल अबाउट SF 501. राम्रोसँग पढ्ने र क्वेसन ब्याङ्क पनि गर्ने. बाई बाई.